म चाहिँ मेरो बाल्यकाल चाहिँ अब भन्ने भएदेखि अब हामी त एकदम अनकन्ट्रा ठाउँमा हो। अब तपाईँको म सानो हुँदाखेरि हामी एटलिस्ट इलामसम्म हिँड्नु पर्थ्यो होइन, गाडी देख्नेको लागि पनि त्यहाँसम्म पुग्नु पर्थ्यो। त्यहाँबाट बसमा गएको थियौँ। तपाईँको अर्ली मर्निङ तपाईँको त्यो चाहिँ काठमाडौँमा थानकोट कटेर अलि तलतिर पुगेपछि त्यो घरहरू अलिअलि देखिन्थ्यो सम्म बाटो। अब तपाईँको घरै घर दुईपट्टि क्राउडेड होइन, तपाईँको त्यस्तो देखेको पनि थिएन हामीले। अब बिएसम्मको यात्रा चाहिँ खास कस्तो भयो भने त्यहीँसम्मको यात्रा चाहिँ कस्तो भयो भने अब मभन्दा 2 इयर्स जति सिनियर हो मेरो वाइफ चाहिँ पढाइमा। अनि त्यो भएको कारणले अब उनीले चाहिँ अब हामी चाहिँ त्यहाँ अब ओभरस्टे गर्नु पाइँदैन नि त। आफ्नो मिसन हुन्छ, मिसन फुलफिल भएपछि त फर्किनै पर्यो अनिवार्य डेटमा होइन, फर्किनु पऱ्यो। अनि उनी पनि फर्किनु पर्ने स्थिति भइसके पछाडि चाहिँ अनि पछि अब त्यस्तै कुरा भयो। अनि हाम्रो चाहिँ त्यहाँ बस्दाखेरि चाहिँ त्यो भिजा एक्सटेन्सन गर्नुपर्ने र भिजा एक्सटेन्सन गर्ने अरू वेहरू कुनै पनि नभइसके पछाडि अनि हामीले चाहिँ बिहे गरेका थियौँ। तर अब मेरो वाइफ त अब के जातको भन्नु, शेर्पा भन्नु कि अब के भन्नु त होइन, के जात भन्ने होइन। अब उनलाई अब विदेशीलाई अब ल्याउँदाखेरि अब होइन मेरो बुहारीले भात पकाएको खान्छु भनेर भन्नुभयो। हिउँ भन्दा चिसो आगो भन्दा तातो तिम्रो हाम्रो साइनो रहेछ रगत भन्दा रातो, तिम्रो हाम्रो साइनो रहेछ रगत भन्दा रातो, हिउँ भन्दा चिसो। घर हाम्रो लेकैमा हो नेपाल देशैमा, क्या दामी देखिन्छ मेरी मायालु, नाकैमा बुलाकी आफ्नो भेषैमा, त्यही माथि हिउँ फुल्यो कालो केसैमा। सबैले एकचोटि हेरिदिनु होला र मलाई चिन्ने जान्ने सबैले चाहिँ र नचिन्नु हुनेले पनि अब चिनिदिएर सबैले आफ्नो फेसबुकको वालमा झ्याटक्कै हेर्नु पाउँदाखेरि चाहिँ म साह्रै खुसी हुन्थेँ मेरो चाहिँ होइन। नेपाली सुगम संगीतमा परिचित नाम हो वीरेन्द्र श्रेष्ठ। ताप्लेजुङको सिनाममा जन्मी बारीको बाटोबाट आफ्नो अध्ययन सुरु गर्नुभएका श्रेष्ठ गाउँघरमा प्रकृतिबाट आउने आवाज नै सुमधुर संगीत रहेको बताउनुहुन्छ। सोही प्रकृतिमा रमेर गीत गाउँदै स्कुल जाने वीरेन्द्र श्रेष्ठ युरोपबाट इन्जिनियरिङमा मास्टर्स त गर्नुभयो, तर उहाँको सानैदेखिको रहर भने औपचारिक शिक्षाले पूरा गर्न सकिन। त्यसपछिका दिनमा श्रेष्ठ संगीतको पछि लाग्दै सानैदेखिको आफूले दबाएर राखेको क्षमता बाहिर ल्याउनु भयो पहिलो एल्बम सुचिन्ताबाट। हजुरबुवाको माया तथा बन्धनले होला अध्ययन लगत्तै 2053 सालदेखि देशको माटोले तानेपछि जन्मभूमिमै केही गर्नुपर्छ भनी नेपाल फर्की नेपाल विद्युत प्राधिकरणबाट आफ्नो जागिरे यात्रा सुरु गर्नुभयो। सोही समयमा नेपालका प्रख्यात र चर्चित गीतकार संगीतकार तथा गायक गायिकाहरूको सङ्गत सँगै गीत गाउने प्रेरित हुनुभएका गायक श्रेष्ठ अहिले पनि जलविद्युतको क्षेत्रमा नै काम गरिरहनु भएको छ। आफ्नो कार्य व्यस्तता त छँदैछ, तर पनि धेरै गीतमा स्वर भरिसक्नु भएका श्रेष्ठको चाँडै जाले रुमाल बोलको गीत बजारमा आउँदैछ। सो गीतको म्युजिक भिडियोमा पल शाह, रियासा दाहाल, सरोज अधिकारी, आसमा विश्वकर्मा लगायतका चर्चित मोडलहरूको अभिनय रहेको छ। आजको यस भिडियोमा तिनै गायक तथा इन्जिनियर ताप्लेजुङका छोरा वीरेन्द्र श्रेष्ठसँगको जीवनका संघर्षका नितान्त व्यक्तिगत कुराकानी प्रस्तुत गर्दैछौँ। लागौँ उहाँसँग गरिएको कुराकानी तर्फ। यहाँलाई स्वागत छ हाम्रो पाथिभरा टिभीको यो भिडियो श्रृङ्खलामा। हस्, थ्याङ्क यू, धन्यवाद। जाले रुमाल गीत ल्याउँदै हुनुहुन्छ, यसको तयारी कहाँ पुग्यो, प्रमोसनको कुराहरू कस्तो भइरहेछ? प्रमोसन चाहिँ अब हाम्रो बुतोली भ्याएसम्म राम्रो गर्ने कोसिसमा छौँ होइन। अब पर्सि 14 गते साँझ 4 बजे चाहिँ रिलिजको कार्यक्रम भइरहेछ। इनाक्सी इन्टरटेनमेन्ट च्यानल युट्युब च्यानलबाट अस्ट्रेलियामा छ जो होइन। उहाँको सरहरू चाहिँ दीपक सापकोटा सर र राम कर्णेल सर हुनुहुन्छ।
उहाँहरूले चाहिँ एकदम लागिरहनु भएको छ र यसको मेन भनेको चाहिँ लिरिसिस्ट कम्पोजर भनेको चाहिँ हाम्रो भीम विष्टजी हुनुहुन्छ। बेसिकली अहिले काठमाडौँमा उहाँले नै यो सबै चिजहरू हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ एकजना राजेन्द्र हरियाल सर हुनुहुन्छ, उहाँले पनि सबै यो मिलाउँदै हुनुहुन्छ। सबै उहाँहरूले सबै कहाँ के गर्ने कसरी गर्ने भनेर एकदम अहिले हामी तयारीमा छौँ। अहिले अब आज बिहानदेखि हिजो बेलुकी नै हाम्रो पलजीको चाहिँ टिकटक पनि आइसकेको थियो र अहिलेसम्ममा धेरै साथीभाइहरूले चाहिँ तपाईँको टिकटकहरू बनाउने तपाईँको चाहिँ यसको प्रचारमा लाग्ने चाहिँ गरिरहनु भएको छ र जेनरली चाहिँ अब मेरो सधैँको आउने गीतहरू भन्दा त अहिले नै हिट भइसकेको जस्तो, रिलिज नहुँदै हिट भइसकेको जस्तो आफूलाई कस्तो खुसी अनुभव भइरहेको छ एकदमै। स्टारहरूलाई चाहिँ भिडियोमा भित्र्याउनु भएको छ, यो जाले रुमाल कस्तो खालको गीत हो थोरै भनिदिनुहोस् न। जाले रुमाल चाहिँ जेनरली यो लोकपप जनराकै गीत हो होइन, लोकपप जनरा गीत हो। तर जेनरली जुन ट्रेन्डमा अहिले गीतहरू आइरहेछ त्यो ट्रेन्डभन्दा अलिक फरक ट्रेन्डको गीतहरू हो कि जस्तो आफूलाई चाहिँ अनुभव हुन्छ। त्यो चाहिँ अब भोलि रिलिज भएपछि दर्शक श्रोताले थाहा पाइहाल्नुहुन्छ होइन। जेनरली अहिले जुन हाम्रो भीम विष्टजी हुनुहुन्छ उहाँले चाहिँ त्यो अब अहिले जुन ट्रेन्डलाई अलि पृथक ढङ्गले प्रेजेन्ट गरेर नै उहाँको जुन मिनरल वाटर भन्ने गीत, पानी पाउँदैरो भन्ने गीत, अरू थुप्रै गीतहरू पनि त्यसरी नै दर्शक श्रोताले धेरै नै रुचाइदिनु भएको छ। अहिले जुन मिनरल वाटर भन्ने गीत त करिब एराउन्ड टु अब यो लकडाउन नभएको भए सायद जहाँसुकै बिहे भर्खान त तपाईँको करोड क्लबमा त अस्ति नै प्रवेश गरि पनि सक्यो र प्लस बिहे भर्खान त जहीँ पनि तपाईँको चाहिँ पहिला सालको पात सुने जस्तै सुनिन्थ्यो होला होइन। एकदमै भाइरल गीत हो त्यो चाहिँ होइन। अब त्यस्तो गीत गर्नुभएको छ उहाँकै अब शब्द सङ्गीतमा बनिएको गीत हो। खुसी छु अब त्यहाँ यो टिममा सहभागी मलाई पनि हुनु पाउँदाखेरि। अलिकति विगतलाई पनि फर्केर कुराकानी गरौँ। यो पाथिभरा टिभी युट्युब च्यानलमा पहिलोचोटि तपाईँसँग कुरा भइरहेका कारणले गर्दाखेरि मेरा दर्शकलाई गायक इन्जिनियर वीरेन्द्र श्रेष्ठको ब्याकग्राउन्ड कस्तो थियो भन्ने विषय पनि जान्ने उत्सुकता हुनसक्छ। ताप्लेजुङको सिनामको एउटा ग्रामीण क्षेत्रमा जन्मिएर आजसम्म आइपुग्दाखेरि एकचोटि सम्झाउन बाल्यकाल कस्तो थियो? म चाहिँ मेरो बाल्यकाल चाहिँ अब भन्ने भएदेखि अब हामी त एकदम अनकन्टार ठाउँमा हो। अब तपाईँको म सानो हुँदाखेरि हामी एटलिस्ट इलामसम्म हिँड्नु पर्थ्यो होइन, गाडी देख्नेको लागि पनि त्यहाँसम्म पुग्नु पर्थ्यो। अब मैले एसएलसी पास गरेर फर्स्ट टाइम गाडी चढ्दा पनि तपाईँको चाहिँ फिरिमबाट चढेको गाडी होइन, बस चाहिँ त्यहाँ आउँथ्यो, ट्रक त गोपेटारसम्म आउँथ्यो के अरे। र मेरो बाल्यकालमा पढाइको स्टार्टिङ भनेको चाहिँ हामीले चाहिँ अब मेरो घरमा तल सिनाम पञ्चमी खोलाकै काबेली खोलाकै किनारको जस्ट मास्तिरपट्टि छ र त्यहाँबाट सिनाम स्कुल भनेको 2007 सालमा स्थापित स्कुल हो। तथापि पनि त्यहाँ स्कुलमा पुग्नको लागि चाहिँ हामीलाई हाम्रो पहुँच थिएन, हामी सानो बच्चाको पहुँच थिएन र त्यहाँ स्कुल नहुँदाखेरि चाहिँ मैले चाहिँ बारीमा पढेको छु 2-3 सालै, खुला आकाशमा पढेको। त्यो पछि पढ्नकै लागि ताप्लेजुङ सदरमुकाममा आउनुभयो? हजुर, ताप्लेजुङ चाहिँ कस्तो भने सिनाम स्कुल पहिलेदेखि राम्रो स्कुल हो होइन। अहिले त नेपालकै एउटा नमुना स्कुलमा छ है, महेन्द्र गौतमजी त्यहाँ अहिले चाहिँ प्राचार्य हुनुहुन्छ, प्रिन्सिपल हुनुहुन्छ। एकदम खुसी लाग्छ, एकदम राम्रो मान्छे अनि धेरै राम्रो गर्नुभएको छ उहाँले, प्राउड लाग्छ है उहाँको त्यो सबै एक्टिभिटिजहरू हेर्दाखेरि। र अर्को कुरा भन्ने हो भने चाहिँ अब सिनाम स्कुलमा चाहिँ त्यति बेला तत्कालीन हाम्रो म पढ्नेको बेलामा चाहिँ अप्सनल म्याथ थिएन र अप्सनल म्याथ चाहिँ इन्जिनियरिङ पढ्न र अथवा चाहिँ तपाईँको चाहिँ मेडिकल साइन्स र इन्जिनियरिङ पढ्नको लागि चाहिँ अप्सनल म्याथ पढ्नुपर्छ भन्ने कुरो पनि थाहा थिएन क्या मलाई। अनि त्यो भएर खास चाहिँ कस्तो भने पछि 9 क्लास बित्ने बेलामा यहाँ चाहिँ म चाहिँ भानु स्कुल आएको हो। अनि मैले चाहिँ करिब 9 क्लास चाहिँ 1-2 महिना मात्रै, 1 महिना 1.5 महिना मात्रै पढेको छु अप्सनल म्याथ। त्यसरी मैले गरेको यहाँ, त्यही भएर खास भानु स्कुल आएको, नभए त सिनाममै पनि अरू पढाइ त राम्रै हुन्थ्यो। 44 सालमा भानु स्कुलबाट एसएलसी दिनुभयो? हजुर, मैले एसएलसी पास गरेको त्यति बेला हो। 2044 सालमा एसएलसी पास गरिसकेपछि अमृत साइन्स कलेजमा साइन्स पढ्नको लागि जानुभयो। त्यतिखेरको अवस्थामा 2044-45 सालतिरको अवस्थामा यहाँदेखि अमृत साइन्स कलेजसम्मको चाहिँ यात्रालाई अथवा त्यहाँसम्मको एउटा तपाईँ जाँदै गर्दाखेरिको स्मरण गर्नुहोस् न। यहाँ हामी जाँदाखेरि त अब अचम्मै नै अब बस चढेको पनि फर्स्ट टाइम थियो होइन, फर्स्ट टाइम थियो। अब काठमाडौँ सहर पुगेको पनि फर्स्ट टाइम थियो होइन। इट वाज एउटा अर्कै वातावरण, अर्कै संसारमा गए जस्तो लागिरहेको थियो होइन। अब गइयो
अब त्यहाँ पुगेपछि अब कलेजको माहौल पनि इट वाज टु डिफ्रेन्ट होइन। अब सिनाममा अब हामी यहाँ भानु स्कुलमा पढे जस्तो भन्दा अलिक डिफ्रेन्ट कलेजको पढाइ होइन। अब एकदम गाह्रो। अब हामीले चाहिँ कस्तो इङ्ग्लिस मिडियममा पढ्यो भने यहाँ नेपाली मिडियम पढिरहेको थियौँ होइन। माहौल जतिसुकै गाह्रो भए पनि एउटा कस्तो भने अब पढ्नुपर्छ भन्ने खालको चाहिँ डिटर्मिनेसन भइसके पछाडि अब त्यो चाहिँ अब हामीलाई त्यो दायित्वबोध भएपछि अब पढ्यो, राम्रै पढ्यो भने पनि हुन्छ। सपनाको सहर काठमाडौँ भन्छन्। तपाईँ पहिलोचोटि काठमाडौँ टेक्दाखेरि चाहिँ कस्तो महसुस भएको थियो? बिहानै पुगेका थियौँ होइन। चाहिँ करिब 5:30-6 बजीतिर पुगेका थियौँ। त्यति बेला ठ्याक्कै त्यो सीता यातायात के भन्ने चल्थ्यो। त्यहाँबाट बसमा गएको थियौँ। तपाईँको अर्ली मर्निङ तपाईँको त्यो चाहिँ काठमाडौँमा थानकोट कटेर अलि तलतिर पुगेपछि त्यो घरहरू अलिअलि देखिन्थ्यो। सम्म बाटो। अब तपाईँको घरै घर दुईपट्टि क्राउडेड होइन। तपाईँको त्यस्तो देखेको पनि थिएन हामीले। अनि त्यो चाहिँ अब एकदम कस्तो हुन्छ नि अर्कै फिल भएको होइन काठमाडौँमा जाने। अब तपाईँको काठमाडौँमा हुँदाखेरि त अब सफा सुग्घर चट्याक्क परेको। अब हामी गाउँघरमा त्यस्तो इन्भाइरोमेन्ट पनि थिएन होइन। अर्कै दुनियाँमा आए जस्तो फिल भएको थियो मलाई त्यति बेला एकदमै। यहाँबाट काठमाडौँमा गएर पढ्न थाल्दाखेरि यहाँ गाउँको एउटा खालको परिवेश र काठमाडौँको अर्को छुट्टै परिवेश थियो होला सायद त्यतिखेर। त्यसमा काठमाडौँको त्यो एउटा परिवेशमा घोलमिल हुनको लागि चाहिँ कति समय लाग्यो? त्यस्तो चाहिँ म यहाँबाट काठमाडौँबाट युरोप होइन, त्यहाँदेखि विभिन्न संसारको धेरै कन्ट्रीहरू पनि घुमेको छु होइन। त्यस्तो एडप्ट हुनु चाहिँ त्यस्तो मलाई चाहिँ मेरो बाई नेचर बाई बर्थ नेचर होला म त्यति गाह्रो चाहिँ कहिलेकाहीँ पनि भएन। कहिलेकाहीँ पनि भने खानुपिनु त्यो बस्ने साथीभाइहरू एडप्ट हुने, जोसँग पनि मिल्ने होइन, जस्तो माहौलमा पनि रुचाउने। म केटाकेटीदेखि बुढाबुढीसँग मेरो चाहिँ 5-6 वर्षका बच्चादेखि तपाईँको 80-90 वर्षका तपाईँको आँखै नदेख्ने उमेरका पनि मेरो साथीहरू हुनुहुन्छ होइन। त्यो भएर मलाई चाहिँ मेरो त्यो एडप्ट हुने चाहिँ क्यारेक्टर राम्रो छ मेरो। त्यो एकदम त्यहीँ पनि एडप्ट भइहाल्छु म। त्यसपछि चाहिँ त्यहाँदेखि अब हाइड्रो इन्जिनियर बन्दासम्म चाहिँ तपाईँ विदेश पनि पढ्न जानुभयो अर्मेनिया भन्ने देशमा। त्यसलाई पनि एकचोटि सम्झाउन। हजुर, त्यहाँ अब हामीलाई त कस्तो भने हाम्रो बेलामा चाहिँ अब पढ्नको लागि चाहिँ अब हामीले एनीहाउ हामीले चाहिँ अब तपाईँको चाहिँ अब राम्रो पढ्नु पऱ्यो, राम्ररी पास हुनु पऱ्यो। अब सेल्फ स्टडी भन्ने खालको कुराहरू थिएन होइन। भनेको चाहिँ सेल्फ फाइनेन्समा पढ्न खासै राम्रो पाइँदैन थियो। त्यो भएर अब हामीले चाहिँ अब कडा मेहनत नै गर्नुपर्ने, एउटा सर्टेन कोटाहरू चाहिँ बाट खोज्नै पर्ने भएर अब त्यहाँ जानु आफैमा भयङ्कर ठुलो त्यो चाहिँ अब चुनौती थियो क्या। त्यो चुनौतीहरू चाहिँ क्रस गरिसके पछाडि फर्स्ट टाइम अब हामी त इन्फर्मेसन त यति थिएन कि कस्तो नि। फर्स्ट टाइम हामी जाँदाखेरि गुगलमा गुगलबारे त्यो तपाईँको चाहिँ ग्लोबमा हेरेर गएको खास चाहिँ यहाँ जाँदैछु भनेर होइन। तपाईँको अब रसियामा पुगेर मस्कोमा पुगेर मस्कोबाट इन्टरनेसनल तपाईँको चाहिँ एयरपोर्टबाट तपाईँको चाहिँ डोमेस्टिक एयरपोर्टमा जाँदाखेरि आई वाज लस्ट क्या। म त आफै हराएको थिएँ क्या। त्यहाँ कोही आएर लगेको थियो होइन तपाईँको। अनि उतै अर्मेनिया पुगिसकेपछि त अब त्यहाँ दाइहरू लिन आउनुभएको थियो, लानुभएको थियो। त्यहाँदेखि त उहीँ गइयो होइन, आनन्दै भएको थियो क्या अरे। तर मस्कोमा पुग्दाखेरि चाहिँ अचम्म लागेको थियो कि, किनभने अब विन्टरको टाइम पुरा क्लाउडी टाइम, त्यहाँदेखि अलमोस्ट टाइम तपाईँको चाहिँ स्नोफल भइराख्ने होइन। अनि स्नोफलको कारणले चाहिँ फ्लाइटहरू पनि तपाईँको डिले भइराख्ने त्यस्तो खालका चिजहरू त्यहाँ एकदम हुन्थ्यो होइन। अब फेरि मस्को भनेको ठाउँ चाहिँ अन्तर्राष्ट्रिय उडानभन्दा पनि डोमेस्टिक उडान एकदम हाई प्रेसरमा हुन्छ, धेरै हुन्छ त्यहाँ चाहिँ। त्यो भएर तपाईँको चाहिँ त्यहाँ चाहिँ डोमेस्टिक ग्राउन्ड चाहिँ एकदम ठुलो पनि छ र तपाईँको चाहिँ कस्तो भने त्यो एकदम बढी तपाईँको चाहिँ ट्राफिक पनि हाई हुन्छ क्या त्यहाँ। अनि त्यो भएर त्यहाँ चाहिँ हामी करिब त्यो स्नोको कारणले गर्दाखेरि चाहिँ एक दिन जति हामी त्यहीँ उमा बसेका थियौँ टर्मिनलमै। अनि त्यस्तै हो, रमाइलो होइन, तपाईँको चाहिँ इन्ट्रेस्टिङ, कस्तो कहाँ लस भयो जस्तो होइन, त्यस्तो धेरै अप्ठ्यारो कुराहरू नि, अप्ठ्यारो पनि एडभेन्चरस जर्नी भएको थियो त्यहाँसम्मको। हजुर, पहिलोपटक जहाज चढ्दाको अनुभव? पहिलोपटक जहाज चढ्दा चाहिँ एज युजुअल तपाईँको चाहिँ अब त्यो कमोडमा बसिया थिएन। त्यो कमोडको चाहिँ जुन मान्छेले सबैले भन्छन् नि हाम्रो त्यो चाहिँ कमोडमा बसेर जुन किसिमको एउटा चाहिँ एक्सपिरियन्स गरे नेपालीहरूले विदेश जाँदा हुन्छ, त्यो एक्सपिरियन्स मलाई पनि सामान्य भएको थियो होइन। र अर्को चाहिँ अब तपाईँको अब त्यो तपाईँको एरोफ्लोटमा गएको थिएँ म
एरोफ्लोट भनेको रसियन एयरलाइन्समा गएको थिएँ। त्यहाँ अब आउने मान्छेहरू अब हामीले त्यस्तो अब रसियन त्यो चाहिँ के भन्छ एयर होस्टहरू होइन, त्यो फर्स्ट टाइम देख्दाखेरि अब तपाईँको चाहिँ अलि हुन्छ नि तपाईँको उनीहरूको मेकअप सबै चिजहरू अब एकदम राम्री मान्छे होइन, गोरो। अब त्यो चाहिँ अलि अचम्म लागेको थियो कि त्यो कुराहरू होइन, त्यो कुराहरू लागेको थियो। अब तिनीहरूले सर्भ गरिरहेछ हामीलाई होइन, त्यो चिजहरू पनि अलिक अचम्म लागिरहेको थियो होइन, त्यस्तै। यहाँबाट अर्मेनिया पढ्न जानुभयो, काठमाडौँमा पढेको मान्छे एकैचोटि अर्मेनियामा एउटा हाइड्रो इन्जिनियरिङ पढ्नको लागि त्यहाँसम्म पुग्नु भयो। पहिलो क्लास कस्तो थियो? हामी चाहिँ खास कस्तो भने म चाहिँ सोभियत युनियन अन्तर्गतमा पढेको हुनाले गर्दाखेरि फर्स्ट क्लास चाहिँ हाम्रो चाहिँ एकजना म्याम हुनुहुन्थ्यो जसले चाहिँ हामीलाई चाहिँ म्याथमेटिक्स होइन, तपाईँको चाहिँ म्याथमेटिक्स होइन, त्यहाँदेखि चाहिँ रसियन ल्याङ्ग्वेज अनि अरू ड्रइङ्सहरू यताउता धेरै कुराहरू उहाँले पढाउनुहुन्थ्यो। 2 जना टिचरले पढाउनुहुन्थ्यो क्या हामीलाई। तर फर्स्ट क्लास चाहिँ एकजना म्याम हुनुहुन्थ्यो, लियाना भन्ने म्याम, उहाँले पढाउनु भएको थियो र सी वाज सो नाइस होइन। उहाँले चाहिँ अलिअलि इङ्ग्लिस पनि बोल्ने अनि तपाईँको चाहिँ रसियन एकदम राम्रो भएको होइन, एकदमै हुन्छ हामीलाई चाहिँ बच्चालाई पढाए जसरी पढाउनुहुन्थ्यो उहाँले। मैले चाहिँ 2.5-3 महिनामा राम्रै रसियन ल्याङ्ग्वेज बोल्नु सिकिसकेको थिएँ मैले। बिए पनि तपाईँको त्यही खेर पढ्दा भयो क्या र होइन? हजुर पढ्दा भएको थियो। नेपालमा त्यतिखेरको समयमा चाहिँ एउटा विदेशी चाहिँ महिला युवतीसँग चाहिँ लभ परेर प्रेम सम्बन्ध गाँसिएर त्यो पछि बिहे गरेको त्यति धेरै घटनाहरू थिएनन् क्या र? त्यहाँनिर चाहिँ सबैभन्दा पहिलो भेट कसरी भयो अनि त्यो बिहेसम्मको अवस्था कसरी पुग्यो? यो चाहिँ फर्स्ट टाइम चाहिँ हामी देखादेख चाहिँ कहिलेकाहीँ भएको थियौँ होइन, तर फर्स्ट टाइम चाहिँ अब कस्तो भने अब त्यो मेरो बर्थडेको टाइममा मैले चाहिँ एकजना लाओसको मेरो एकदम मिल्ने साथी थियो, लङ्गौटिया भन्छौँ नि, लङ्गौटिया एकदम मिल्ने साथी, त्यो जहिलेसुकै आएर हाम्रो यहाँ बस्ने गर्ने गर्थ्यो। अनि त्यसलाई मैले चाहिँ खास बोलाएको थिएँ अनि उसले चाहिँ लिएर आएको रहेछ ग्रुपैलाई, उनीहरूको ग्रुपैलाई लिएर आएको रहेछ। अब अनि त्यतिकै त्यहीँ चिनजान भएको खास चाहिँ। र पछि खास चाहिँ कस्तो भने अब बिएसम्मको यात्रा चाहिँ खास कस्तो भयो भने त्यहीँसम्मको यात्रा चाहिँ कस्तो भयो भने अब मभन्दा 2 इयर्स जति सिनियर हो मेरो वाइफ चाहिँ पढाइमा। अनि त्यो भएको कारणले अब उनीले चाहिँ अब हामी चाहिँ त्यहाँ अब ओभर स्टे गर्नु पाइँदैन नि त, आफ्नो मिसन हुन्छ, मिसन फुलफिल भएपछि त फर्किनै पर्यो अनिवार्य डेटमा होइन, फर्किनु पऱ्यो। अनि उनी पनि फर्किनु पर्ने स्थिति भइसके पछाडि चाहिँ अनि पछि अब त्यस्तै कुरा भयो। अनि हाम्रो चाहिँ त्यहाँ बस्दाखेरि चाहिँ त्यो भिजा एक्सटेन्सन गर्नुपर्ने र भिजा एक्सटेन्सन गर्ने अरू वेहरू कुनै पनि नभइसके पछाडि अनि हामीले चाहिँ बिहे गरेका थियौँ। कति सालतिरको कुरा हो यो? 51 सालमा। त्यतिखेर तपाईँको पढाइ चाहिँ सकिएको थियो कि थिएन? थिएन, म त 53 सालमा गरेँ मैले ग्रेजुएसन। बिहे गरेपछि चाहिँ उहाँलाई नेपाल लिएर आउनुभयो कि कस्तो भयो त्यो पछि? बिहे गरेपछि अनि बल्ल हामी चाहिँ फर्स्ट टाइम नेपाल आएको होइन। फर्स्ट टाइम बिहे भइसके पछाडि चाहिँ अनि एकैचोटि नेपाल, म चाहिँ ग्रेजुएसन गरेर नेपाल आएको 53 सालमा। त्यसपछि उहाँलाई वहाँबाट यहाँ नेपाल काठमाडौँ हुँदै ताप्लेजुङसम्म ल्याउँदाखेरिको यात्रा चाहिँ कस्तो थियो? मेरो चाहिँ काका हुनुहुन्छ इन्द्र श्रेष्ठ, हामी चाहिँ उहाँ काठमाडौँमा आएर चाहिँ खास उहाँ कहाँ बस्यौँ, पुलचोकमा उहाँ बस्नुहुन्थ्यो, उहाँ कहाँ आएर बस्यौँ। अनि फर्स्ट उहाँले नै रिसिभ गर्नुभएको थियो हामीलाई एयरपोर्टमा। अनि उहाँ कहाँ आएर बसिसके पछाडि अनि तपाईँको चाहिँ हामी यता ठ्याक्कै त्यो दसैँभन्दा अगाडितिर आइपुगेका थियौँ। अनि मैले यता जब पनि एप्लाई गरेको थिएँ एनइएमा, जब पनि मिल्यो। अनि यता पनि तपाईँको चाहिँ यता पनि तपाईँ घर आएँ। अनि घर आएर अनि मेरो वाइफहरूलाई ताप्लेजुङ छोडेर गएको थिएँ मैले चाहिँ उता जबको लागि। एकजना विदेशी चेलीलाई ताप्लेजुङको सिनाममा पुर्याउँदाखेरि चाहिँ घर परिवारको प्रतिक्रिया कस्तो थियो? घर परिवारको प्रतिक्रिया चाहिँ अब कस्तो थियो भने मेरो त्यति बेला हजुरबा हुनुहुन्थ्यो, यो लङ टाइम पछि 66 सालमा स्वर्गआरोहण हुनुभयो, उहाँको स्वर्गीय हुनुभयो। अनि तपाईँको उहाँले चाहिँ मलाई असाध्यै माया गर्ने होइन, मेरो कान्छा हजुरबा। अनि उहाँको चाहिँ छोराछोरी नभएर मेरो बुवा चाहिँ उहाँको जेठा दाजुको छोरा हो मेरो बुवा चाहिँ।
उहाँलाई एडप्ट गरेको हुनाले उहाँको घरमा फर्स्ट बर्थ बेबी भएकोले गर्दाखेरि चाहिँ म चाहिँ उहाँले चाहिँ मलाई आफ्नो छोरा जस्तो ठान्नुहुन्थ्यो क्या मेरो हजुरबाले चाहिँ। त्यो भएको कारणले गर्दाखेरि उहाँले चाहिँ अब मैले जे गरे पनि एक्सेप्ट गर्ने क्या जेसुकै गरोस् मैले चाहिँ मान्छे काटेर टाउको ल्याएँ भने पनि तपाईँको चाहिँ एक्सेप्ट ठिक गऱ्यो भनिदिने क्या त्यतिसम्म तपाईँको चाहिँ तपाईँले एप्रिसिएट गर्नुहुन्थ्यो उहाँले। सायद त्यही कारणले पनि होला मलाई अलिकति कस्तो भने जे गर्न पनि मलाई अलिक आत्मबल पनि बढेको होइन जे गर्नु सक्छु सोचेपछि गर्नुपर्छ भन्ने खालको त्यो पनि उहाँकै एउटा हुन्छ नि एउटा इन्सपिरेसन होला उहाँको होइन उहाँबाट पाएको मैले। अनि तपाईँको चाहिँ खासमा अब हजुरबाले चाहिँ एक्सेप्ट गर्नुभयो होइन। उहाँ त अरूको लागि चाहिँ फेरि उहाँ भयङ्कर रिजिट होइन भयङ्कर रिजिट चुलामा अरू अब हाम्रो त नेवार भनेपछि त्यति बेर लिम्बूहरूलाई पनि चुलामा छुन जानु दिँदैन थिए होइन इभन क्षेत्रीहरूलाई पनि दिँदैन थियो जानु हामी आफ्नो किसिमले बस्थ्यौँ होइन। तर अब मेरो वाइफ त अब के जातको भन्नु शेर्पा भन्नु कि अब के भन्नु त होइन के जात भन्ने होइन। अब उनलाई अब विदेशीलाई अब ल्याउँदाखेरि अब होइन मेरो बुहारीले भात पकाएको खान्छु भनेर भन्नुभयो। अनि त्यो माहौल चाहिँ एकदम शान्ति भएको राम्रो भएको थियो घरमा होइन। तथापि पनि मेरो बुवा र मेरो चाहिँ बुवाको अलि ठुलै सपना रहेछ यतै नेपालमा चाहिँ आफू बिहे गरौँ आफ्नै किसिमले हेर्ने भन्ने खालको थियो। बुवासँग चाहिँ त्यति राम्रो स्थिति भएन 2-4 वर्षै। हजुर समाजमा पनि धेरै खालका मानिसहरू भेट्छन् हेर्न आउने चाहिँ कस्तो भयो हेर्ने आउने अनि अलि बाहिर कुरा गर्ने त्यस्तो के हुन्थ्यो? त्यस्तो कुरा काट्ने चाहिँ खासै केही पनि हुँदैन थियो होइन। कुरा काट्ने चाहिँ खासै केही हुँदैन थियो किनभने त्यो अब हामी प्राय त्यस्तो अब पर्सनली हामी पनि कसैको कुरा पनि काटिँदैन अब त्यो हामीलाई पनि त्यस्तो कुरा काट्ने हुन्थेन। तर हेर्न आउनेहरू चाहिँ भिडै हुन्थ्यो त्यति बेला त्यहाँ चाहिँ हाम्रोमा मान्छे आउने कोट्याउने बोल्छ बोल्दैन भन्ने त्यस्तो टेस्ट गर्ने भन्ने त्यस्तो चाहिँ धेरै हुन्थ्यो। अब फेरि अलिकति पेसातर्फ नै फर्क्यौँ। 53 सालमा तपाईँले जागिरको सुरुवात गर्नुभयो। 53 सालदेखि 2077 सालसम्म आइराख्दाखेरि पनि त्यो पेसालाई एउटा आफ्नो जीविकोपार्जनको माध्यम बनाइराख्नु भएको छ। यसलाई सम्झिँदाखेरि समग्र रूपमा 53 सालदेखि यहाँसम्मको तपाईँको हाइड्रो इन्जिनियरिङको जुन पेसा छ यसलाई एकचोटि सम्झाउन। यो चाहिँ मेरो नितान्त एउटा पेसा जीविकोपार्जनको पेसा मात्रै नभएर मेरो एउटा जीवनको लक्ष्य पनि हो होइन। जीवनको लक्ष्य पनि हो। यो चाहिँ हाइड्रो हो। हाइड्रो यो भन्नाले हाइड्रो मात्रै होइन जलविद्युतको विकास भनेको चाहिँ नेपालको समुन्नत विकास हो र यसले चाहिँ आम नेपालीलाई समृद्धिमा पुर्याउँछ भन्ने मेरो चाहिँ आफ्नो चाहिँ एकदम बुझाइ हो क्या। जति मैले इन्जिनियरिङ ग्रेजुएसन 6 वर्ष पढेँ होइन र जति मैले देखेँ भोगेँ आएँ हेरेँ त्यो चिजबाट समुन्नत विश्वलाई पनि निहाल्दाखेरि जसरी अब इरान इराकले तेल बेचेर होइन अरूले कोइला बेचेर कसैले के बेचेर तपाईँको चाहिँ आफ्नो समग्र रूपमा चाहिँ तपाईँको चाहिँ आम तपाईँको देशमा चाहिँ आफूले सुखसयालमा बाँचेर बसेका छन् भनेदेखि हामी यो हाई अल्टिच्युडको पानी बेचेर चाहिँ हामी चाहिँ समृद्धिमा पुग्छौँ भने चाहिँ मेरो चाहिँ एकदम प्रष्ट छु क्या म चाहिँ क्लियर छु होइन क्लियर छु। त्यो सपना देखेर खासमा चाहिँ म चाहिँ हाइड्रो फिल्डमा बसेको मान्छे हुँ खास। अहिलेसम्म पनि त्यो यात्रा जारी छ? यात्रा जारी छ अहिले पनि गरिरहेको छु। अब 53 सालमा मैले चाहिँ एनइएमा विद्युत प्राधिकरणमा लोड डिस्प्याच सेन्टर भन्छ भार प्रेषण केन्द्रमादेखि चाहिँ मैले मेरो यात्रा सुरु गरेको होइन। यात्रा सुरु गरेको त्यो विभिन्न तपाईँको चाहिँ त्यहाँदेखि पछाडि तपाईँको चाहिँ इन्द्रावती हाइड्रो प्रोजेक्टमा 10 वर्ष काम गरेँ। त्यहाँदेखि उता हुग्दी खोला भन्ने प्रोजेक्टमा गएँ। त्यहाँदेखि अब काबेली जुन वर्ल्ड ब्याङ्कको फाइनेन्स प्रोजेक्ट छ त्यहाँ पनि हेरेँ होइन 3 वर्ष त्यहाँ हेरेँ। त्यहाँदेखि चाहिँ तपाईँको उता शिवानी हाइड्रो प्रोजेक्ट छ त्यहाँ पनि एउटा सम्पन्न गरेँ होइन। केही समय त्यो हाइड्रो सोल्युसन भन्ने कम्पनीमा पनि काम गरेँ। त्यहाँदेखि चाहिँ आफ्नै एउटा प्रोजेक्ट सानो प्रोजेक्ट उता हाँडी खोला भन्ने प्रोजेक्ट चाहिँ सिन्धुपाल्चोकमा हामीले भर्खरै अस्ति मात्रै साउनमा चाहिँ बत्ती बाल्यौँ होइन। बत्ती बाल्यौँ अहिले त्यो चाहिँ व्यापारिक उत्पादन सुरु भइसकेको अवस्था छ भने अहिले चाहिँ तत्काल रूपमा ताप्लेजुङको यही माथिल्लो फावा खोला भन्छ सिकै चाहिँ अब हामीले इन्टेक गरेर डुम्रिसेमा चाहिँ अहिले हामी चाहिँ विद्युत उत्पादन गर्नको लागि अहिले म फुल टिमका साथ फुल इन्जिनियरिङ टिमका साथ अहिले ठेकदारहरू फुल परिचालन गरेर अहिले बसिरहेको छु। हामीले तपाईँको जीवनका महत्त्वपूर्ण व्यक्तिगत घटनाहरूलाई अहिलेसम्म कोट्यायौँ। तपाईँलाई
इन्जिनियर वीरेन्द्र श्रेष्ठ मात्रै होइन, गायक तथा इन्जिनियर भन्ने हिसाबले धेरै श्रोता दर्शकले चिन्ने गर्छन्। गायक हुने सोच चाहिँ कहाँबाट आयो? गीत गाउने एउटा चाहिँ फाइन एउटा पेसामा भएको मान्छे, इन्जिनियर जस्तो मान्छेलाई गीत गाउनको लागि चाहिँ रहर कहाँबाट चल्यो? मैले सधैँ भन्ने गरेको छु, अब पाथिभरा टिभीमा चाहिँ फर्स्ट टाइम मैले यो इन्टरभ्यू हो होइन, थ्याङ्क यू बसन्तजी होइन। अब यसमा चाहिँ खास कस्तो भनेदेखि मैले जुन दिन मेरो चाहिँ बाल्यकाल मेरो कालमा चाहिँ मैले जुन खुला आकाशमा पढेँ, त्यति बेला स्कुल इस्टाब्लिसमेन्ट गर्दाखेरि चाहिँ मैले चाहिँ त्यो जुन फन्ड रेजिङ कार्यक्रमहरू हुन्थ्यो, फन्ड रेजिङ कार्यक्रममा देउसी भैलो कार्यक्रममा चाहिँ म लिड गायकको रूपमा गाउँथेँ। त्यतिखेर नै मलाई वीरेन्द्र त राम्रो गाउँछस् भनेर मेरो सिंह बहादुर हिमाराम सर, त्यति बेला हाम्रो हेड सर हुनुहुन्थ्यो, उहाँले मेरो साथीहरू केशर प्रसाई थुप्रै अरू साथीहरू पनि छन् होइन, उहाँहरूले पनि ल ल भन्नुहुन्थ्यो, राम्रो गाउँछस् भन्नुहुन्थ्यो। मलाई एकदमै त्योभन्दा पछाडिको दिनहरूमा चाहिँ अलिक ठुलो भएपछि 8-9 क्लासमा पुग्दाखेरि चाहिँ मेरो साथी खेम लिङदेन भन्ने हुनुहुन्छ, अहिले हङकङमा हुनुहुन्छ। उहाँ चाहिँ मेरो एकदम यो साङ्गीतिक यात्राको एकदम बेजोड मित्र हो उहाँ चाहिँ। अनि उहाँले एकदमै साथ दिने, गाउने होइन। एकजना साथी मेरो उज्जवल थेबे भन्ने हुनुहुन्छ, उहाँ चाहिँ अहिले जापानमा हुनुहुन्छ, हामी सिनामके उहाँ चाहिँ एकदम राम्रो गाउनुहुन्छ उहाँ। अनि हामीसँगै सधैँ भेला हुने, गाउँथ्यौँ हामी घरमा होइन, मेरो घरमा भेला हुने अनि गाउँथ्यौँ हामी, त्यस्तै गर्थ्यौँ होइन। त्यस्तै अब एउटा उत्कण्ठा चाहिँ थियो। तर कस्तो भने अब हामी गाउँमा अब त्यति बेला अब अहिले जस्तो ट्र्याकहरू केही नहुने होइन, अब मादल ठोट्टाउने अथवा त्यति टेप रिकर्डरमा यसो गाउने भर्ने त्यस्तै मात्रै हुन्थ्यो होइन। हामीले अरू केही अब स्रोत साधन हुँदैन थियो, पहुँचै हुँदैन थियो हामीसँग। र पछि भनेको चाहिँ तपाईँको चाहिँ अब म चाहिँ एकपटक 1993मा चाहिँ अर्मेनियाको इन्डिपेन्डेन्ट डेको टाइममा चाहिँ त्यो स्वतन्त्रता दिवसको दिन चाहिँ अनि तपाईँको चाहिँ म त्यति बेला त्यहाँ होस्टलको वान अफ द बिग पर्सनमै आउँथेँ। अनि मलाई चाहिँ रेक्टरले बोलाउनु भएर मलाई चाहिँ भन्नुभयो, यो वीरेन्द्र चाहिँ यहाँ चाहिँ एउटा तिमीहरूले अन्तर्राष्ट्रिय विद्यार्थीहरूबाट चाहिँ केही गर्नु पऱ्यो भन्दा म र मेरो मधु पाण्डे भन्ने एकजना साथी हुनुहुन्छ, अहिले बुटोलमा ठुलो व्यापारी हुनुहुन्छ, हामीसँगै इन्जिनियरिङ ग्रेजुएसन गरे हो। उहाँ र मैले भएर चाहिँ उहाँले मादल बजाउनु भएको थियो अनि अर्केस्ट्राकै साथमा चाहिँ हामीले चाहिँ अनि गीत गाएको थियौँ हामीले होइन। त्यो चाहिँ मेरो चाहिँ एउटा जीवनको अविस्मरणीय क्षण होइन, त्यो चाहिँ ठुलो एकदमै क्षण थियो। त्यो पछाडि चाहिँ 81 यो चाहिँ शिवानी आइडोमा 70 सालमा म चाहिँ आएँ आयोजना प्रमुख भएर। अनि यता आइसके पछाडि चाहिँ हाम्रो अब पूर्वेली रमाइलो एउटा हुन्छ नि, हाम्रो आफ्नै किसिमको रमाइला कुराहरू हुन्छन्, बिहे बर्खान्त जहीँ पनि रमाइलो गर्ने जहिले पनि होइन। त्यही माहौलमा हुँदाहुँदै अब यहाँ कन्सर्टहरू पनि एकदम धेरै हुने। अनि तपाईँ यही हुँदाखेरि हामी यतिकै भएर अनि गीत बनाउनु त लु गरौँ भन्ने खालको हिसाबले गर्न थाल्यो। म अलिकति पछाडि नै फर्कन चाहन्छु। तपाईँले अर्मेनियामा मादल बजाएर एकजना साथीसँग गीत गाउनुभयो, त्यो गीत कुन थियो, सम्झना छ? यो गीत चाहिँ मैले सुरुमा त्यो हिउँभन्दा चिसो भन्ने गीत छ होइन। हिउँभन्दा चिसो आगोभन्दा तातो तिम्रो हाम्रो साइनो रहेछ रगत भन्दा रातो, तिम्रो हाम्रो साइनो रहेछ रगत भन्दा रातो, हिउँभन्दा चिसो। कस्तो थियो प्रतिक्रिया त्यतिखेर? अब त्यहाँ त अब शब्द बुझ्ने कुरा आएन होइन, तर सबैले एकदम रमाउनु भएको थियो लोकलयको गीत होइन। 72-73 सालतिर एउटा धोको जिन्दगीको पुरा पनि गर्नुभयो, गीत रेकर्ड गर्नुभयो होइन? हजुर हजुर, गीत रेकर्ड गरेँ। त्यति बेला मैले 2-3वटा गीतहरू रेकर्ड गरेको थिएँ एकैचोटि। एउटा चाहिँ तिम्रो मनसँग आज भन्ने फर्स्ट टाइम मैले चाहिँ गीत गाएको भनेको चाहिँ तिरमिर भयो आँखाको ज्योति भन्ने गीत हो। शम्भु राई दाइलेको सङ्गीत, बुद्धि मोक्तानको सङ्गीत हो, शब्द, नोर्बु शेर्पा दाईको तपाईँको चाहिँ एरेन्ज र तपाईँको त्यसमा चाहिँ हाम्रो एकजना गायिका हुनुहुन्छ है, उहाँ र मैले गाएको थियौँ। अब यो चाहिँ
तिम्रो मनसँग चाहिँ टिका भण्डारी दाईको सङ्गीत हो। यसमा चाहिँ टङ्का सम्बाम्फे भन्ने एकजना मित्र हुनुहुन्छ, मेरो एकदम मिल्ने साथी, मेरो हङकङमा हुनुहुन्छ, उहाँको शब्द हो। अनि एरेन्ज चाहिँ कुमार थापा दाईको हो। तिम्रो मनसँग आजले चाहिँ पूर्वी क्षेत्रका, खास गरी विशेष गरी चाहिँ पूर्वी क्षेत्रका एफएम रेडियो यहाँका दर्शक श्रोताले एकदमै रुचाउनु भएको थियो। यो गीत पनि थोरै हाम्रा दर्शकको लागि गुनगुनाइदिनुहोस् न। हस्, थ्याङ्क यू। कल्पनामा छछल्किन्छौ किन होला तिमी, चाहनामा बहकिन्छौ एकान्तमा तिमी, कल्पनामा छछल्किन्छौ किन होला तिमी, चाहनामा बहकिन्छौ एकान्तमा तिमी, निश्चल तिम्रो आत्मा हाँस्न पाए हुन्थ्यो, सपनाको संसार बोकी तिमी आए हुन्थ्यो, तिमी आए हुन्थ्यो तिम्रो मनसँग आज। एकदमै सुमधुर गीत। त्यो पछि ब्याक टु ब्याक तपाईँले चाहिँ गीत रेकर्ड गरिरहनु भएको छ, विभिन्न खालका अवार्डहरू पनि पाइराख्नु भएको अवस्था छ। एउटा गीत जुन चाहिँ धेरै चाहिँ श्रोताहरूले पनि रुचाउनु भयो, घर हाम्रो लेखैमा, त्यसले तपाईँलाई अवार्ड पनि दिलायो क्या र, होइन? हजुर हजुर हजुर। त्यो गीत पनि छोटो गुनगुनाइदिनुहोस् न। सिन्कौली खोटी औषधि खाई पेटलाई सन्चो भो, बेडा र बाख्रा खर्काको बाटो घुम्छैन हजुर, कल्पना मात्रै गरेर के काम परीमा आउँदैन, छोराको कर्म मान्छेको धर्म डग्दैन हजुर, घर हाम्रो लेकैमा हो नेपाल देशैमा, क्या दामी देखिन्छ मेरी मायालु, नाकैमा बुलाकी आफ्नो भेषैमा, त्यही माथि फुल्यो कालो केसैमा, त्यही माथि फुल्यो कालो केसैमा। एकदमै सुमधुर गीत छ यो। हामीले सुनिराख्दाखेरि र हाम्रा चाहिँ गाउँटोलमा जाँदा, गाउँघरमा जाँदा, विभिन्न किसिमका कन्सर्टहरूमा धेरै गुन्जिने गीतमा पर्छ। तपाईँले नेपालका चर्चित गायिकाहरूसँग, गायकहरूसँग पनि आफ्नो स्वरलाई चाहिँ जुदाइसक्नु भएको छ, सँगै गाउनु भएको छ। अहिलेको चाहिँ गायिका एकदमै चर्चामा रहनुभएको मेलिना राई, टिका परसाई लगायतका अन्जु पन्त, उहाँहरूसँग गाउनु, उहाँहरूसँगको त्यो माइक्रोफोन सेयर गर्दै गर्दाखेरि अथवा स्टुडियो सेयर गर्दा गर्दैखेरिको चाहिँ एउटा सम्झना अथवा त्यो अनुभव कस्तो हुँदो रहेछ? अब गीत त जेनरली गाइन्छ होइन, तर सबैभन्दा ठुलो कुरो चाहिँ युट्युबमा पछि प्रतिक्रिया आउँदाखेरि चाहिँ भयङ्कर गाली खाइन्छ कि भन्ने खालको मलाई एकदम डर लाग्छ क्या त्यो चाहिँ। तर अहिलेसम्म फर्चुनेटली अब म यो गायन विधाको मान्छे पनि परिनँ, मैले खासै सङ्गीत सिकेको मान्छे पनि होइन होइन, म एउटा रहरले जागेको मान्छे मात्रै हो। केही वर्ष, 1-2 वर्ष गाउँछु होला, तर अब तपाईँको कस्तो भने म त्यस्तो प्रोफेसनल्ली गीत गाउन मलाई लागेको मान्छे होइन, मेरो आफ्नो प्रोफेसन अर्कै छ। सबैभन्दा ठुलो चिज भनेको चाहिँ अब एउटा कस्तो भने रहर रहेछ, रहरले नै साँच्चै कुरा कस्तो भने रहर चाहिँ भित्र उत्कण्ठा जागिसकेपछि कसैले केही नछेक्ता रहेछन्। यो अब तपाईँको अब अहिले मैले चाहिँ अब मेलनाजीसँग गाउनु पर्ने होइन, इट वाज टु टफ क्या, अब एकदम अप्ठ्यारो होइन, तपाईँको भरे मलाई फ्याट्टै केही भन्दैन कि भन्ने पिर होइन। त्यो भएर अब मलाई चाहिँ गीत गाउन आफूमा त ठिक छ, इट्स ओके फाइन, अब मैले गाएँ, अब इनाक्सीले पत्याइदिनु भयो होइन, भिडियो बनाउनु भयो, अहिले प्रमोसन गरिरहनु भएको छ होइन, हामी सबै दर्शक श्रोता माझमा चाहिँ पुग्छौँ भन्ने खालको अपेक्षा पनि राखेका छौँ होइन, सबैले मन पराइदिनुहुन्छ डेफिनेटली भन्ने खालको कुरा चाहिँ हामी अब त्यो अपेक्षा पनि राखेका पनि छौँ। तर अब सबैभन्दा ठुलो चाहिँ युट्युबका तपाईँको चाहिँ दर्शकहरूले होइन अब फ्याटै तपाईँको चाहिँ नराम्रो कमेन्ट गर्नुहुन्छ कि होइन, किनभने अब हामी त प्रोफेसन नलागेकोले गर्दाखेरि अब हामी चाहिँ कस्तो राखिन्छ भने आफूले गरेको काम चाहिँ सबैले एप्रिसिएट, कम्तीमा ल वाह नगरे पनि गाली चाहिँ नगरिदियोस् भन्ने चाहिँ हुन्छ कि, अब त्यही भएर हुन्छ कि भन्ने डर हो। त्योभन्दा बाहेक अरू चाहिँ खासै त्यस्तो केही पनि डर चाहिँ हुँदैन होइन खासै। हामी अन्तिम चरणमा पनि छौँ। अब रहर र पेसालाई सँगसँगै कहिलेसम्म, कहाँसम्म?
अब खासै कस्तो भने अब मैले त्यति धेरै गर्ने अब मसँग अहिले हैसियत पनि छैन, किनभने म अहिले आइएम टु बिजी इन माई प्रोजेक्ट है। म अहिले अब ताप्लेजुङमै अब अर्को जिम्मेवारी लिएर आइरहेको छु होइन, एकदम धेरै बिजी हुन्छु होइन, फुल टाइम त्यहाँ चाहिँ ठुलो जिम्मेवारी सम्हाल्नु पर्ने हुन्छ होइन। भए पनि अब वर्षमा एउटा दुईवटा गीत त आइहाल्छ होला। मेरो अहिले धेरैवटा प्रोजेक्टहरू पेन्डिङमा छन् क्या, अहिले तीनवटा चारवटा गीत त मेरो अहिले गाउनु पर्ने गीतहरू छ। तीन चारवटा गीत त तपाईँको चाहिँ अहिलेको राम्रो लेभलको गीतहरू, तीन चारवटा गीतहरू अहिले भिडियो बनाउनु पर्ने अवस्थामा बसिरहेछन्। केही गीतहरू भिडियो बनेर पेन्डिङमा बसिरहेको छन्, जाले रुमालले छोपिरहेको छ होइन, त्यस्तो भइरहेछ। अब किनभने एउटा गीत आइसके पछाडि यसलाई चाहिँ राम्ररी सफल पारौँ भन्ने खालको हिसाब हो। र अरू त खासै त्यस्तो धेरै चाहिँ मेरो त्यति धेरै अब उत्कण्ठा केही छैन। अब मलाई चाहिँ कहीँ जाउँ त्यस्तो मलाई भयङ्करै त्यो अब विदेशमा जाउँ, कन्सर्टमा जाउँ, त्यहाँ चाहिँ धेरै पैसा कमाउ ल्याउँ भन्ने खालको मलाई त्यति धेरै त्यो चाहनै छैन। म धेरै पैसा कमाउनु मेरो दिमागमै छैन होइन, मेरो दिमागमै छैन। मलाई चाहिँ धेरै पैसा तिर्नु मान्छेले त्यो चाहिँ होइन, म चाहिँ भोलि नेपालको स्टार सिङ्गर होस् म त्यस्तो भन्ने मेरो चाहना पनि छैन होइन, चाहनै छैन मलाई त्यस्तो आफूलाई नभएको कुरा। मलाई कस्तो भने म हाइड्रो फिल्डमै हो, हाइड्रो फिल्डमै गरेर म यहीँ बिचमा चाहिँ केही तरक्की गर्न सकेँ, मेरो आफ्नै फिल्डमा गर्न सकेँ, यो चिजबाट चाहिँ मैले केही देशलाई चाहिँ केही चिज दिन सकेँ भनेदेखि चाहिँ समाजलाई देशलाई केही दिन सकेँ भने चाहिँ त्यो चाहिँ मेरो जित हुन्छ, मेरो सफलता हुन्छ भन्ने मेरो बुझाइ छ स्टिल होइन। त्यो भएर त्यसमै लागिरहेको छु म चाहिँ। खास त्यति धेरै सङ्गीतमा चाहिँ मेरो रहर हो। रहर चाहिँ एउटा म वीरेन्द्र श्रेष्ठ भन्ने बित्तिकै म चाहिँ आफूले बच्चादेखि नै म केही चिज गर्छु भने त्यसलाई एउटा सर्टेन केही डेस्टिनेसनमा पुर्याउन त, कहीँ उचाइ चाहिँ दिउँ होइन। म केही चिज गर्छु नै भनेपछि त्यसलाई चाहिँ केही चिज उचाइमा चाहिँ लैजाउँ भन्ने खालको मेरो जहिले पनि बुझाइ हुन्छ। त्यही चिजको प्रतिफलै हो यो सबै म्युजिकमा लागेर, नभए म अस्ति नै स्टप भइसक्नु पर्ने मान्छे हो। हुन्छ, हामीले आज तपाईँसँग तपाईँका नितान्त व्यक्तिगत कुराहरू गऱ्यौँ। हामीलाई यति अमूल्य समय उपलब्ध गराउनु भएको छ, यस्तो व्यस्तताको बिचमा पनि अमूल्य समय उपलब्ध गराइदिनु भएकोमा र चाँडै आउन लागेको जाले रुमाल गीतले पनि सफलताको शिखरमा पुग्न सकोस्, यो पनि शुभकामना दिँदै तपाईँले समय दिनुभएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हजुर, अब पाथिभरा टिभीलाई चाहिँ सधैँ हेरिरहेको आज बसन्तजीले टाइम दिनुभयो मलाई, अब बोलाइदिनु भयो, एकदम खुसी लागेको छ होइन, एकदम खुसी लागेको छ। अब तपाईँको आफ्नो अफिसमा बोलाएर मलाई चाहिँ आफ्नो कार्यकक्षमा बोलाएर तपाईँले यसरी इन्टरभ्यू लिइदिनु भयो र मेरो आफ्नो व्यक्तिगत मेरा आफ्नो कुराहरू र विशेषतः पर्सि जुन रिलिज हुन गइरहेको गीतको विषयमा तपाईँले जति मलाई चाहिँ अहिले स्पेस दिनुभयो, म चाहिँ सबैलाई एकदम हात जोडेर प्रार्थना गर्छु, निवेदन गर्छु सबैले एकचोटि हेरिदिनु होला र मलाई चिन्ने जान्ने सबैले चाहिँ र नचिन्नुहुने पनि अब चिनिदिएर सबैले आफ्नो फेसबुकको वालमा झ्याटक्कै हेर्न पाउँदाखेरि चाहिँ म साह्रै खुसी हुन्थेँ। मेरो चाहिँ होइन, मेरो चाहिँ यो जाले रुमालको गीतको चाहिँ तपाईँको लिङ्क चाहिँ तपाईँहरूको फेसबुकको वालमा देख्यो भने एकदमै खुसी हुन्थेँ भन्ने मेरो चाहिँ एकदम आग्रह छ र धेरै मन पराइदिनुहुन्छ कि भन्ने चाहिँ अपेक्षा पनि राखेको छु।